सो वाट इज अफ युट्युब मेरो नाम सुनिल लामा स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा र आजको यो भिडियोमा चाहिँ म यता विश्व निकेतन पछाडिको खोलामा आएको छु। यो चाहिँ त्रिपुरेश्वरमा छ। सो अब आज चाहिँ म के गर्न खोजेको छु भने यो बागमती खोलामा माछा छ या छैन भन्ने टेस्ट गर्न खोजेको छु। म चाहिँ आज फुल टु इक्विपमेन्टको साथमा आएको छु होइन। अब दायाँ बायाँ केही नगरिकन स्टार्ट गरिदिइहालौँ। सो आज चाहिँ मेरो यो बेट आहारा जे भन्दा नि हुन्छ त्यो चाहिँ कुखुराको कलेजो हो। यसबाट अलि धेरै यो रगतहरू बग्छ र त्यसको बास्नाले गर्दाखेरि माछा एट्र्याक्ट हुन्छ भन्ने सोचाइले लिएर आएको। सो अब यसमा हालेर हेरिहालौँ है त के हुन्छ। सो मैले चाहिँ यो पल्सीमा हालिसकेँ। आम्बो हेर्दा त ध्वस्तै देखिन्छ तर ठिक छ, हेरौँ अब यसमा पर्छ कि पर्दैन भन्ने कुरा मात्र हो है। खिचिदिरहेको छु नि, ठिक छ, यस्तो देखिएको छ। यहाँनिर चाहिँ सिसा छ, वेट। सो अब पानी हेरौँ। सो यो चाहिँ मेरो फिसिङ रडबाट पहिलोचोटि हो। सो जे पाइप त्यही पनि हुनसक्छ। मागुर यत्रो यत्रो पर्छ भने हामीले कति खाइसक्यो हामी बच्चा बेला आज यहाँ जङ्गल हुने बेला कत्रो कत्रो खायो हो र। त्यो मैले चाहिँ देखेको थिएँ, अनि यहाँनिर कहाँ रहेछ भने खोज्दा खोज्दा बल्ल भेटेर आएको। हरि पर्छ, यहाँनिर पर्छ एउटा ऊ माथि पनि छ क्या ठाउँमा, त्यहाँ चाहिँ खतरा हुन्छ। कहाँनिर दाइ? अनि भर्खर ट्राई मात्र। यत्रो यत्रोसम्म हुन्छ क्या, फेरि टेस्टी हुन्छ क्या यहाँको माछा। कस्तो मैले खायो क्या मिठो हुने खान पनि मिल्छ दाइ? के हुन्छ र खानलाई? त्यो पनि हो हुन त, सबभन्दा फोरै चिजमा हुन्छ भाइ। अनि त्यो त हो। तिम्रो कुखुराको खोर यहाँ बनाएर आउँछ, त्यो कुखुराको गु बगाएर ल्याउँछ, तल बङ्गुरलाई खानिन्छ, बङ्गुरलाई बङ्गुरबाट बङ्गुरको टोइलेट फेरि माछाले खाने बनाएर आउँछ मान्छेले, फोम बनाउनेहरूले। त्यो फ्लोटको लग्न खान्छ नि त, मान्छे पनि खान्छ। सो गाइस अब कन्फर्म भइसकेको छ कि यहाँ माछा पाउँछ भनेर होइन। म चाहिँ अब यहाँ बस्ने छु दिनभरि नै, दिनभरि नै भन्दा नि माछा नपरेसम्म बस्ने छु। फर्स्टचोटिमै अड्किसकेको छ। सेट भइसकेको छ। अब म चाहिँ यसलाई छुट्याउने नै छु जस्तो लाग्यो यार। फर्स्टचोटिमै अड्किसकेपछि अब के गर्ने। भाग्यले साथ नदेला जस्तो छ आज। फर्स्टचोटिमै अड्किसकेको छ। अब छुट्याउने बाइक
निस्किसकेको छ होइन। धन्न सिसा चाहिँ गएन छ, मैले तलपट्टि चाहिँ हल्का लुज टाइपको राखेको थिएँ, त्यही भएर भाँचियो, अहिलेलाई भाँचियो भनौँ। सो म अब फेरि अर्को बल्छी हालेर हजुरसँग फेरि भेट्नेछु, त्यतिखेरको लागि एकछिन रोक्नु। सो म फेरि बल्छी बाँधेर आइसकेँ। अघि चाहिँ मैले हल्का माथि यहाँनिर हल्का त्यो चिप्लिने नट बाँधेको थिएँ र मात्र भाँच्यो, नत्र यो नै चुट्टिनेवाला पनि थियो। अहिले त्यतिखेर चाहिँ मैले यहाँ लुज बाँधेर यति चाहिँ बाँकी नै भयो। सो अब चाहिँ म फेरि अर्को बेट बाँधेर आइसकेँ। तर कलेजो मैले ल्याउनु नहुने रहेछ, किनकि यो अलि फुटेर जाँदो रहेछ, त्यही भएर मैले हल्का मकै पनि ल्याएको थिएँ। यसले चाहिँ अलिकति हेल्प गर्छ कि अड्काउनको लागि। सो अब फेरि हानेर हेरौँ। सो अहिले चाहिँ मैले अलि नजिकै हानेँ, किनकि अघिमा अड्क्यो, डर लाग्यो, त्यसैले म अहिले चाहिँ नजिकै हान्दैछु। अहिलेलाई चाहिँ यहीँ नजिकै। सो अहिलेसम्म पनि माछा परेको छैन भनौँ, 2 घन्टा जति भइसक्यो। त्यही पनि म फुल पावरको साथमा माछा पार्ने सोचमा छु। सिधा हानि नै रहेको छु, तर परिसकेको छैन। मान्छेहरूको भनाइअनुसार माछा छ भन्ने कुरा छ यहाँ, तर मेरो भाग्यमा चाहिँ माछा छ कि छैन भन्ने कुरा मात्र हो। सो फुल पावरको साथमा अझै 2 घन्टा बस्थ्यौँ। सो अब माछा परेन। हाम्रो यो त्रिपुरेश्वरको बागमती खोलामा माछा रहेनछ भन्ने थाहा भयो। प्रयास धेरै थियो तर परेन। सो अब स्टे ट्युन। अब हजुरहरूको नि घरतिर यस्तो बागमती विष्णुमती कतै छ र त्यसमा माछा छ कि छैन भन्ने जिज्ञासा छ भने कमेन्ट डाउन बिलो, म त्यहाँ गएर माछा मार्नेछु। अरू केही छैन। थ्याङ्क यू फर वाचिङ। स्टे ट्युन।